राष्ट्र बैंकले सार्वजनिक गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले प्रदेश स्तरमै औद्योगिक विकासमा बैंकले लगानीमा प्राथमिकता दिएको देखिएको छ। बैंकको बागमती प्रदेशमा औद्योगिक क्षमता र माग अधिक भएका कारण यस प्रदेशको औद्योगिक विकासमा बैंकको पहुँच बढ्दै गएको छ। एक रिपोर्ट। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले प्रदेश स्तरमै औद्योगिक विकासमा बैंकले लगानीमा प्राथमिकता दिएको देखाएको छ। बैंकको बागमती प्रदेशमा औद्योगिक क्षमता र माग अधिक भएका कारण यस प्रदेशको औद्योगिक विकासमा बैंकको पहुँच बढ्दै गएको छ। केन्द्रीय बैंकले गत पुसमा गरेको अध्ययन अनुसार बागमतीमा 7.82 अर्ब रुपियाँ बैंकहरूको लगानी छ। औद्योगिक क्षेत्रमा 37.6%, काठमाडौँमा सबैभन्दा बढी 6.71 अर्ब अर्थात 85.8% कर्जा लगानी रहेको छ। रसुवा जिल्लामा सबैभन्दा कम 44 करोड अर्थात 0.06% लगानी भएको छ। प्रतिवेदनमा प्रदेशगत रूपमा सबैभन्दा बढी औद्योगिक क्षमता गण्डकी प्रदेशको र कम कर्णाली प्रदेशको देखिएको छ। केन्द्रीय बैंकको अध्ययन अनुसार कर्णालीमा ठूला उद्योग भने नरहेको तर तेलको मिल, धागो बनाउने लगायतका साना उद्योग मात्रै रहेको छ। कर्णाली प्रदेशको साना उद्योगमा 6.69 अर्ब लगानी भएको छ। बागमती प्रदेशपछि बैंकहरूको सबैभन्दा धेरै लगानी प्रदेश नम्बर 1 र लुम्बिनीका औद्योगिक विकासमा लगानी गरेका छन्। प्रदेश 1मा बैंक तथा वित्तीय संस्थाले औद्योगिक क्षेत्रमा 1.28 अर्ब लगानी गरेका छन्। प्रदेशको उद्योगको औसत क्षमता उपयोग 50.4% छ। लुम्बिनी प्रदेशमा बैंकको कर्जा लगानी 1.14 अर्ब 24 करोड 39 लाख पुगेको छ। औद्योगिक क्षेत्रमा गएको कर्जाको अंश 27.34% हो। तोरीको तेल, गहुँको पिठो, पशुदाना र फलामको छड तथा पत्ती उद्योगको क्षमता उपयोग वृद्धि भएको छ। सुदूरपश्चिम प्रदेशमा औद्योगिक क्षेत्रमा 23.92 करोड 11 लाख पुगेको छ। गत वर्षको पुसम्म यस्तो कर्जा 10.26% वृद्धि भएको थियो। औद्योगिक क्षेत्रको कर्जाको अंश 21.71% रहेको छ। गण्डकी प्रदेशको उद्योगको औसत क्षमता उपयोग 56.23% छ। बैंकले गण्डकी प्रदेशको औद्योगिक क्षेत्रमा 58.55 अर्ब पुगेको छ। औद्योगिक क्षेत्रतर्फ 21.16% भएको छ। निर्माण क्षेत्रमा 41 अर्ब, कृषि वन तथा पेय पदार्थ उत्पादन क्षेत्रमा 7.21 करोड र गैर खाद्य वस्तु उत्पादन क्षेत्रमा 6.92 करोड लगानी रहेको राष्ट्र बैंकको तथ्याङ्क रहेको छ।